नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकले बडा महत्त्वपूर्ण काम गरेको छ भन्दाखेरि पनि हुन्छ र यो बडा अनौठो खालको बवाल विवादमा फसिराखेको छ भन्दाखेरि पनि हुन्छ। बाहिर चर्चा चाहिँ स्थायी कमिटीको बैठक र त्यो स्थायी कमिटीको बैठकमा अस्ति सरकारले ल्याएको अध्यादेश फिर्ता भएको कुरा निकै ठुलो चर्चाको शिखरमा रहेको छ। सँगै दुवै प्रस्ताव फिर्ता भन्ने कुरा पनि बहसको विषय रहेको छ। त्यो दुवै प्रस्तावमा के कुरा पर्दछन्? प्रधानमन्त्रीले र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याएको राजनीतिक प्रस्ताव हो कि अरू नै केही कुरा हो? यो कुरा पनि उत्तिकै चर्चाको विषय छ। अलिकति भ्रमित पनि बनिराखेको छ यो विषय। आजको अङ्कमा चाहिँ हामी नेकपाको स्थायी कमिटीको बैठकमा अध्यादेश फिर्ता जब भइसकेको छ कि संवैधानिक परिषद सम्बन्धी भने त्यसपछि उसले पर्सि 5 गते बस्ने बैठकमा के कुरा गर्छ? यहाँनिर भनिँदैछ कि प्रचण्ड माधव नेपाल पक्ष ब्याक भएको भनेर। यो कुराहरूको पछाडिको कारण र अबको नेकपाको स्थायी कमिटीको बैठकका एजेन्डाहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ डाक्टर बेदुराम भुसाल। तपाईँलाई स्वागत छ। धन्यवाद। अलिकति विस्तारपूर्वक नै जान्नु मन लागेको छ मलाई चाहिँ हिजोको स्थायी कमिटीको बैठकमा यहाँ दुई खालका सूचनाहरू बाहिर आइराखेका छन्। यो अध्यादेश फिर्ता भएको कुरा चाहिँ बटे कुराको सुरुवात गरौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो। यो अध्यादेश अलि अगाडि पनि आएको थियो, फिर्ता भयो। तपाईहरूको पनि विरोध, विपक्षी दलको पनि विरोधपछि यसपटक पनि आयो। अघिल्लो दिन आएर भोलिपल्ट नै फिर्ता भनेको चाहिँ तपाईहरूले स्थायी कमिटीमा यो अध्यादेश फिर्ता गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई दबाब दिएपछि हो कि प्रधानमन्त्रीले लौ नि त सहमतिको लागि भइहाल्यो म पछि हट्छु भन्नुभएको हो? अब पछाडिबाट सुरु गर्ने हो भने पार्टी स्थायी कमिटीले दबाब दिएपछि प्रधानमन्त्री त्यो फिर्ता गर्न तयार हुनुभएको हो। स्थायी कमिटीले दबाब दिएपछि दबाब त यतिसम्म थियो कि पार्टीकै नेकपाकै 83 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहितको निवेदन प्रतिनिधि सभाको बैठक आह्वान गर्नका निम्ति निवेदन दर्ता गर्न राष्ट्रपति कार्यालयमा पुगिएको थियो। त्यहाँ 2 जना स्थायी कमिटीकै सदस्यहरू कमरेड भीम रावल र कमरेड पम्फा भुसाल त्यो निवेदन लिएर त्यहाँ पुग्नु भएको थियो। यो यदि अध्यादेश फिर्ता नहुने हो भने त्यो निवेदन दर्ता हुन्छ र यो अध्यादेशका बारेमा संसदमा छलफल गर्नुपर्छ भन्ने तहबाट दबाब सिर्जना भएको थियो। त्यो दबाबको कारणले यो चाहिँ अध्यादेश पनि फिर्ता गर्ने र त्यो निवेदन जुन दर्ता गर्न लगिएको थियो त्यो पनि फिर्ता गर्ने भन्ने निर्णय गरिएको हो। जबरजस्त दबाबपछि अध्यादेश फिर्ता गरिएको हो। प्रधानमन्त्रीले सहमतिको लागि बाटो खुल्ला गरेको भन्न मिल्छ कि मिल्दैन त्यसलाई? अनि यतिमै त मिल्दैन। यसले त हिजोको भएको भनेको चाहिँ अध्यादेश ल्याएर जुन एउटा थप असहज वातावरण सृजना भएको थियो त्यसको चाहिँ अब निराकरण भयो भन्न सकिन्छ हैन। अब दुईटै पक्ष थियो। एउटा त अध्यादेशले एकातर्फबाट अप्ठ्यारो स्थिति सृजना गरेको थियो भने अर्कोतर्फ आफ्नै पार्टीका सांसदहरूले विशेष अधिवेशनको माग गर्ने भन्ने कुरा पनि यो भयङ्कर ठुलो कुरा थियो। त्यो दुईटै कुराले समस्या सृजना गरेकै थियो। त्यसले गर्दाखेरि चाहिँ अब त्यस भएदेखि अब अध्यादेश पनि स्थगित भयो, फिर्ता भयो र विशेष अधिवेशन डाक्ने समावेदनको प्रस्ताव पनि त्यो पनि फिर्ता भयो। अब हिजोको दुईटा चाहिँ एउटा अध्यादेश र अर्को त्यो आवेदन। अनि हिजो जुन चर्चा भयो नि कि दुईवटै प्रस्ताव फिर्ता भयो भनेको मतलब प्रचण्डले राख्नुभएको राजनीतिक प्रस्ताव र त्यसमा प्रत्युत्तरमा 38 पेजवाला प्रधानमन्त्रीको प्रस्ताव त्यो पनि फिर्ता भएको हो? होइन, त्यसबारेमा हिजो छलफलसम्म पनि भएको छैन। फिर्ताको त कुरै छोडौँ होइन, त्यो विषयमा छलफल पनि भएको छैन। हिजो दिनभरिको छलफल भनेको यो अध्यादेश के गर्ने र यो राष्ट्रपति कहाँ लगेको चाहिँ त्यो आवेदन के गर्ने भन्ने यही विषयमा केन्द्रित भएर हिजो दिनभरि छलफल भएको हो। यो राजनीतिक प्रतिवेदनमा तपाईँहरू प्रवेशै गर्नुभयो छैन। बाहिर चर्चा कसरी भयो त कि यो दुईटै प्रस्ताव फिर्ता भयो, प्रचण्ड माधव नेपाल समूह ब्याक भयो भनेर?
होइन एक थरी साथीहरू क्षणिक लाभको निम्ति झुट्टा प्रचार गरिरहनु भएको छ। यो चाहिँ वास्तवमा यो मिडियाको एउटा चाहिँ के भन्छ नैतिकताको प्रश्न पनि भन्छन् नि होइन, सञ्चार जगतको त्यसलाई पनि भ्रष्टीकरण गर्ने गरी केही साथीहरूले यो चाहिँ त्यो क्षणिक लाभको निम्ति के पार्टीभित्रैकाबाट सुरु हुन्छ अनि त्यसपछि चाहिँ पार्टीसँग जोडिएका अब पत्रकारिताको क्षेत्रमा त पार्टीसँग जोडिएका पनि त साथीहरू छन् होइन, त्यहाँ पुग्छ अनि त्यसपछि त्यो एक खालको हुन्छ। तर कतिसम्म चाहिँ त्यसले पार्ने प्रभाव कस्तो हुन्छ भने 1 घन्टापछि त अर्को आइहाल्यो न्युज, आधिकारिक न्युज त प्रवक्ताले बैठक सकिने बित्तिकै त सबैलाई भनिदिनु भयो। बैठक चल्दै गर्दा यहाँले भन्नुभयो जस्तै न्युज बाहिर प्रसारण गरियो, त्यो प्रसारण गर्नेहरूले के भन्छन् भन्दाखेरि चाहिँ बालुवाटारबाटै आएर हामीले गरेका हौँ भन्छन्, भनिरहेछन् होइन। अनि बैठक सकिने बित्तिकै प्रवक्ताले चाहिँ आधिकारिक रूपमा निर्णय यो भयो भनेर प्रसारण गर्नु, त्यहीँनिर भ्रम सिर्जना भयो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो नि। लगालग 2 खालका सूचना आउँदाखेरि त्यसले त ठुलो भ्रम त सिर्जना गर्छ नि त, कुन चाहिँ आधिकारिक हो कुन चाहिँ होइन, अथवा कुन पक्षले ढाँटिरहेको छ कुन पक्षले छैन भन्ने कुरा भ्रम सिर्जना गर्दो रहेछ नि। हो, भ्रम सिर्जना गरियो, त्यो चाहिँ वास्तवमा अनैतिक काम हो। जे भएको त्यो भन्नु पर्यो नि निर्णय त। हिजो त्यो 2टा विषय भनेको चाहिँ त्यो मैले અહીં भने अध्यादेश र अध्यादेशपछि राष्ट्रपतिकहाँ दर्ता गर्न लगिएको आवेदन, त्यो 2टा के गर्ने भन्नेमा मात्रै छलफल केन्द्रित भएको हो र अन्तिममा त्यो दुवै फिर्ता गर्ने। त्यो दुवै फिर्ता गरेपछि खास गरिकन अध्यादेश फिर्ता गरिसकेपछि अब यो संवैधानिक नियुक्तिहरू कसरी गर्ने त भन्ने विषयमा खास गरी प्रधानमन्त्रीले यो विषय राख्नुभयो र उहाँकै प्रस्तावमा यो चाहिँ सहमतिले निर्णय गर्ने भन्ने, सहमतिले नियुक्ति गर्ने भन्ने निर्णय गरौँ। त्यसो भए अध्यादेश फिर्ता लिने हो भने यो संवैधानिक नियुक्तिहरू सहमतिबाट गर्ने भन्ने पनि निर्णय गर्नुपर्छ, किनभने त्यो चाहिँ रोकिरहेछ, त्यसलाई रोकिरहनु राम्रो हुँदैन भन्नुभयो, हामीले ओके गऱ्यौँ। अनि सहमतिको दस्तावेज अबको बैठकमा संयुक्त प्रस्ताव पेश गर्ने भन्ने पनि सहमति भयो? छैन, त्यो बाहेक अरू कुनै पनि सहमति हिजो भएको छैन। भनेको जम्मा 2टा कुरामा हिजो छलफल भयो, एउटा अध्यादेश फिर्ता गर्ने, अर्को संसदको विशेष अधिवेशन डाक्नको लागि 83 जना सांसदहरूले जुन हस्ताक्षर गरेर समावेदन प्रस्ताव दर्ता गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुरालाई स्थगित गर्नु, त्यो पनि फिर्ता। यो 2टा चिज मात्रै फिर्ता भयो, बाँकी कुरामा एकदम त्यही हो। बाँकी कुरामा अलिकति पनि सत्य कुरा यही हो। यो तपाईँको पक्षको सत्य कुरा हो कि होइन? मेरो पक्षको होइन, निर्णय हो यो नेकपाको हिजोको निर्णय। म फेरि दोहोऱ्याएर भन्छु, निर्णय नम्बर 1 मैले डायरी त लिएर आइन, अनि यो यति भ्रम सिर्जना गरेपछि त लिखितै पनि देखाउनु पर्ने जस्तो लाग्न थाल्यो होइन। निर्णय नम्बर 1 के हो भने अस्ति जारी गरिएको अध्यादेश हिजो भन्ने छ, हिजोको निर्णयमा मैले आज भएको हुनाले अस्ति भने होइन, जारी गरिएको अध्यादेश र राष्ट्रपतिकोमा प्रतिनिधि सभाको बैठकका निम्ति दर्ता गर्न खोजिएको आवेदन दुवै फिर्ता गर्ने। निर्णय नम्बर 1 यही हो, शब्द छ। निर्णय नम्बर 2 संवैधानिक नियुक्तिहरू सहमतिबाट गर्ने, निर्णय नम्बर 2। निर्णय नम्बर 3 स्थायी कमिटीको आगामी बैठक पुस 5 गते गर्ने र केन्द्रीय कमिटीको पहिले पुस 5 गते भनिएको बैठक 10 गते गर्ने। यति 3टा निर्णय हो, माइनोट यही हो। अब अलिकति अगाडि बढौँ। अब स्थायी कमिटीकै सदस्य अहिले मन्त्री पनि हुनुहुन्छ योगेश भट्टराई, उहाँले के लेख्नु भएको थियो भने बुधबार राम्रो बार भन्ने भनाइ छ, आज धेरै राम्रो भयो, अब चिज सही दिशामा जान्छ, लानुपर्छ। 5 गते के हुन्छ? 5 गतेबाट हामीले चाहिँ जुन एजेन्डा तय गरेका छौँ आन्तरिक समस्याका सम्बन्धमा, पार्टीको आन्तरिक समस्याका सम्बन्धमा छलफल गर्ने भन्ने हाम्रो एकल एजेन्डा छ। त्यसभित्र चाहिँ जे विषयहरू आएका छन्, यो विभिन्न दस्तावेजहरू जस्तो बैठक माग गरेको पत्रदेखि त्यो पत्रको जवाफमा प्रधानमन्त्रीले लेख्नुभएको जवाबपत्र, त्यसपछि चाहिँ प्रचण्डले लेख्नुभएको जवाबपत्र, अनि प्रचण्डले राख्नुभएको प्रस्ताव, त्यसको जवाफमा केपी ओलीले लेख्नुभएको जवाब प्रस्ताव र
अन्तिममा स्थायी कमिटीको बैठकलाई केपी ओलीले लेख्नुभएको पत्र गरेर 6वटा सामग्री छन् हामीसँग। ती 6वटा सामग्रीका आधारमा र अरू पनि हामीले आफ्ना धारणाहरू राख्न सक्ने भयौँ। ती आएका विषय र पार्टीभित्र देखा परेका समस्याको बारेमा, ती समस्या समाधानका निम्ति समस्या के हो र समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्ना मतहरू राख्ने काम हुन्छ। पहिले स्थायी कमिटीका सदस्यहरूले आफ्ना मतहरू राख्नुहुन्छ। अब त्यो राखेर चाहिँ सकिसकेपछि त्यसपछि चाहिँ अब निष्कर्षमा के निकाल्ने हो, त्यो निष्कर्ष भन्ने बारेमा छलफल हुन्छ। त्यसो भएर केही दिन लाग्छ भनेर नै हामीले 5 देखि 10 गते केन्द्रीय कमिटीको 5 दिनको लागि, करिब 5 दिनको लागि चाहिँ त्यो तपाईँहरूको 5 गते बस्ने स्थायी कमिटीको बैठकमा करिब 2 महिना अगाडि संवैधानिक परिषद सम्बन्धी पनि र राजनीतिक दल सम्बन्धी पनि अध्यादेश सरकारले जारी गरेको थियो र त्यो पनि तीव्र विरोधपछि फिर्ता भएको थियो। अस्ति संवैधानिक परिषद सम्बन्धी मात्रै अध्यादेश जारी गरियो, सरकारले ल्यायो, राष्ट्रपतिले ठप्पा लाउनु भयो र हिजो फेरि त्यो फिर्ता भयो। यो प्रश्न चाहिँ अब तपाईँहरूको स्थायी कमिटीको बैठकमा बाहिर चाहिँ चर्चा चल्न थालिसक्यो हुनाले मैले तपाईँलाई सोधेको, यो प्रधानमन्त्रीको नैतिकता, राष्ट्रपतिको नैतिकता र राष्ट्रिय लज्जाको विषय भयो भनेर स्थायी कमिटीमा यो विषय जोरदार बहसको विषय बन्छ कि अब भइहाल्यो भन्ने हुन्छ? अनि त्यो त बहस गरेरै हामीले हिजो फिर्ताको निर्णय गऱ्यौँ। हिजो बहस गरेरै फिर्ता गरेको हो, होइन? यो बेठिक भयो भनेरै फिर्ता गरेको हो। त्यसो भएर अब फेरि त्यही विषयमा बहस चाहिँ हुँदैन। त्यो बेठिक भयो भनेर फिर्ता गरिसकेपछि त अब फेरि उल्टाएर त्यो विषयमा बहस छलफल गरेर त अर्थ भएन। त्यसमा चाहिँ थपेर छलफल अब हुन्न। अब यसले पार्ने प्रभाव के हो, आम रूपमा कस्तो प्रभाव पर्यो, त्यसको त भोलि हामीले चाहिँ कुनै बेला त्यसको मूल्य चुकाउनु पर्ला, त्यो अर्को पाटो भयो। तर त्यो त केटाकेटी खेलेको जस्तो भयो नि त, होइन? यो शब्द अलिकति कमजोर खालको प्रयोग गरेँ होला मैले, तर आज अध्यादेश ल्याएको छ, भोलि फिर्ता गरेको छ, मतलब यो कस्तो भन्दाखेरि तपाईँको कोर्टको गोजीमा राखेको सुपारी जस्तो भयो नि, मन लाग्यो खायो, नमन लाग्यो फ्यालिदियो। यो त यो यसरी त राज्य चल्दैन नि। ठिक हो, यो चाहिँ अब केटाकेटी नभन्ने अपरिपक्व चाहिँ हो, अपरिपक्व चाहिँ कार्यपद्धति हो, त्यसले राम्रो गरिरहेको छैन एउटा कुरा। अर्को चाहिँ यो लोकतान्त्रिक शासन प्रणालीमा यसरी यो अध्यादेश र आदेशबाट देश चलाउने कुरा कदापि राम्रो होइन। किन आवश्यक पर्यो भनेदेखि त अब संसद बोलाउने बेला भएको छ नि। अब त्यो तपाईँले स्थगित गर्नु पनि समावेदनको भनेको संसदको बैठक तत्काल आउँदैन छैन भन्ने कुरा अध्यादेश अस्ति भर्खर जारी गरेको पनि बुझ्न सकिने भयो त्यसैदेखि, होइन? अब यो 15-16 गते पुसको 15-16 गते भित्र त संसद त बोलाउनै पर्छ, संवैधानिक बाध्यता छ, होइन? एउटा पक्ष। अर्को भनेको यो अध्यादेश यहाँले 2 महिना भन्नुभयो, 2 महिना होइन होला, मलाई सम्झना भएअनुसार जेठमा आएको थियो यो अध्यादेश। त्यति बेला हामीले चाहिँ स्थायी कमिटीका 20 जना सदस्यले यो अध्यादेशकै बारेमा छलफल गर्नका निम्ति स्थायी कमिटीको बैठक राखौँ भनेर बैठक माग गऱ्यौँ। त्यसमै केन्द्रित भएर छलफल गर्नका निम्ति र अर्को चाहिँ यो कोभिड-19ले पारेको प्रभावको बारे 2टा मुद्दा हामीले उठाएका थियौँ। त्यसमा छलफल गर्ने भनेर माग गरिसकेपछि र अरू बाहिरको वातावरण पनि त्यसको विपक्षमा देखियो। त्यस्तो परिस्थितिमा त्यति बेला दुवै अध्यादेश फिर्ता भएको थिए। त्यो अध्यादेश फिर्ता भएपछि त्यसपछि बसेको संसदमा चाहिँ ती अध्यादेश खारेज गर्ने प्रक्रिया चाहिँ ल्याइयो। तर यदि आवश्यकता थियो भने त त्यहाँ त कानुन ल्याउनु पर्थ्यो नि त, त्यति बेलै ल्याउनु पर्थ्यो नि त कानुन, ऐन त्यति बेलै ल्याउनु पर्थ्यो। ठिक छ, संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधन गर्न जरुरी छ भने सरकारले त संसदमा त पेश गर्न सक्छ नि त, होइन? त्यति बेला चाहिँ विधेयकको रूपमा प्रस्तुत जब त्यति बेलै अध्यादेश भनेर ल्याउनु पर्ने आवश्यकता देखा परेको थियो, तर अध्यादेशलाई चाहिँ नि यो अहिले नगरौँ भनेर खारेज गरिएको थियो भने संसदीय प्रक्रियाबाट संशोधनमा त जान सक्थ्यो नि सरकार। त्यो लिएर आएको भए त हुन्थ्यो, त्यो त संसदले कानुन बनाएको हुन्थ्यो। त्यो त्यति बेला चाहिँ हामीले यो चाहिँ उपयुक्त होइन भनेर फिर्ता गर्ने। त्यसपछि फेरि अहिले त्यही बाटोमा फर्किने कुरा नैतिक हिसाबले चाहिँ वास्तवमा एकदमै गलत कुरा हो। त्यस कारणले भनेको स्थायी कमिटीमा अब प्रधानमन्त्रीको नैतिकता, राष्ट्रपतिको नैतिकतामाथि प्रश्न उठ्दैन भनेको। अब यसमा चाहिँ एउटा हाम्रो संवैधानिक जुन चाहिँ व्यवस्था छ त्यसको हिसाबले राष्ट्रपतिलाई कति जिम्मेवार बनाउने हो, त्यो चाहिँ छुट्टै पाटो छ, होइन? किनभने राष्ट्रपति त सेरेमोनियल हो। अब यो मन्त्री परिषदको सिफारिस भनेर प्रधानमन्त्रीले लगेर यो गर्न भनिसकेपछि राष्ट्रपतिले रोक्न चाहिँ त अप्ठ्यारो हो कि जस्तो लाग्छ मलाई। तर राष्ट्रपतिले पनि एउटा काम चाहिँ गर्नु पर्थ्यो। विगतमा यही अध्यादेश आएर फिर्ता भएको हुनाले फेरि पनि त्यस्तै नहुने ग्यारेन्टी के छ भन्ने कुरा त भन्न सक्नुहुन्थ्यो उहाँले।
फेरि पनि यो विवाद भएर चाहिँ फिर्ता हुनुपर्ने हो कि यो सहमति गरेर ल्याएको छ कि सरकारले, यतिकै चाहिँ यो सरकारको मात्रै कुरा हो कि भोलि चाहिँ फेरि हिजोको जस्तै सबैले विरोध गरेर यसलाई फिर्ता गर्नुपर्ने भने त राम्रो त हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सरकारलाई सुझाव चाहिँ दिन सक्नु पर्थ्यो। उहाँले दिए जस्तो लागेन। प्रधानमन्त्री स्वयंले पनि त यसको पराकम्पहरू कस्तो आउन सक्छ भन्ने कुराको बारेमा मूल्याङ्कन गर्नु पर्थ्यो, पार्टीभित्रै परामर्श गर्न सकिन्थ्यो, विज्ञहरूसँग गर्न सकिन्थ्यो। त्यो कुरा चाहिँ उहाँले म त्यसलाई देखाइदिन्छु भन्ने एउटा इबी राखेर ल्याएको जस्तो देखियो नि होइन। के राखेर ल्याउनु भयो त उहाँको पाटो भयो, तर जसरी आयो त्यो चाहिँ राम्रो भएन। यसले उहाँलाई कुन तहको नराम्रो गर्छ? होइन, यसले त विधिको शासनलाई उल्लङ्घन गर्ने तहमै यो चाहिँ आउँछ। तपाईँहरूले अब राजनीतिक दल सम्बन्धी अध्यादेश पनि यसै गरी कुनै कुइनेटोबाट फुत्त आउँछ भन्ने अपेक्षा गरिराख्नु भएको छ कि? आशंका छ त्यो पनि। त्यो अस्ति न त जेठमा त स्थगित भयो, फिर्ता भयो दबावपछि। यसै गरी जस्तै पर्सि 5 गते बैठक होला, 10 गते होला, फेरि अर्को मितिहरू तय होलान्, त्यहाँ पनि कुरा मिल्यो भने त एउटा कुरा नमिल्यो भनेदेखि लौ त भनेर दल विभाजन सम्बन्धी अध्यादेश आउँछ कि? त्यो आशंका सिर्जना भएको छ। यो अध्यादेश आएको हुनाले पहिला जस्तै 2टा आएका थिए, अहिले एउटा आयो, अर्को पनि आउने हो कि भन्ने आशंका चाहिँ पैदा भएकै छ र हिजो त्यो पाटोबाट पनि छलफल भएको थियो हाम्रो। त्यसमा प्रधानमन्त्रीको भनाइ के थियो? प्रधानमन्त्री त त्यो छैन, त्यस्तो होइन भन्ने नै थियो। उहाँले पहिला पनि यो आफ्नो पार्टीको विभाजनको उद्देश्यले गरे होइन, अरू हिसाबले गरे हो भन्ने स्पष्टीकरण दिनुभएको थियो होइन। हिजो पनि त्यो सबै आशंका नगर्नुहोस् भन्ने खालको कुरा थियो उहाँको। हिजोको बैठक चाहिँ अलिकति त्यसमा अलिकति तपाईँहरू अलिकति माइल्ड हुनुभयो, अलिकति सफ्ट हुनुभयो। सफ्ट कसरी? किन भन्दाखेरि अघिल्लो दिन अध्यादेश ल्याएर भोलिपल्ट फिर्ता भएको छ, लौ त लौ भइगयो नि त भनेर प्रधानमन्त्रीले भन्दाखेरि भइगयो नि त, अब त्यो विषय बहसको नि विषय हुँदैन, प्रधानमन्त्रीले अलिकति गल्ती भएछ भन्ने ढङ्गबाट पछि हटिसकेपछि यो विषय भइगयो भन्नुको मतलब चाहिँ अस्ति अख्तियारको पूर्व प्रमुखलाई अहिले कस्टडीमा राखिएको छ नि, अनुसन्धानको लागि पूर्व पक्षमा राखिएको छ दिल्ली बजारमा। त्यो बालुवाटार प्रकरण चाहिँ कतै बल्जिँदै पार्टीको नेताहरूसम्म आइपुग्ने, पार्टीको नेताहरूको कठालो समाउन सक्छ यसले भनेर अलिकति खुट्टा कमाएको होइन हो कि? होइन, त्योसित यो कुनै अर्थमा पनि जोडिएको छैन। हाम्रो हिजोको निर्णय त्यहाँ नाङ्लो ठटाइयो नि होइन, हात्ती तर्साउनको लागि नाङ्लो ठटाउनु त हाम्रो पुरानै चलन छ नि। होइन, ठटाउनेले ठटाइयो होला, तर हिजोको हाम्रो बहस भनेको चाहिँ यो मुख्य कुरा चाहिँ प्रधानमन्त्री स्वेच्छाचारी ढङ्गले चल्नुभयो भन्नेमा हाम्रो केन्द्रित चाहिँ। प्रधानमन्त्रीले त्यो एउटा डर त पैदा गरिदिनु भयो नि नेताहरूको सामुन्नेमा। होइन, डर पैदा गर्न खोज्नु भएको होला, उहाँको मनमा के छ त्यो त बुझ्ने कुरा भएन। नेताहरू डराउनु भयो नि, जसरी यो मुद्दा उठाउनु पर्थ्यो त्यसरी त उठेन नि त। होइन, मुद्दा त उठ्यो र त फिर्ता भयो नि। नैतिकताको विषय त बनेन नि। त्यो विषय चाहिँ अहिले बनेको छैन। अब त्यो त अरू प्रसङ्गहरू पनि बाँकी छन्। त्यसको डर कहीँ न कहीँ मनमा हामीप्रति पनि यो मुद्दाहरू लाग्न सक्छ, हामी पनि जेलको बाटो जान पर्ने हुनसक्छ भनेर एकजना नेताको क्यान्टोनमेन्टको मुद्दा, एकजना नेताको चाहिँ बालुवाटार ललिता निवासको मुद्दाले अलिकति त्यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने ती दुवै मुद्दाको कुनै पनि दब छैन, कुनै पनि आधार छैन। किनभने क्यान्टोनमेन्ट भनेको शान्ति प्रक्रियामा गरिएको एउटा विशिष्ट निर्णय थियो। त्यो विशिष्ट निर्णयका सन्दर्भमा के भयो त्यो टुङ्गिसकेको छ। बालुवाटार प्रकरण प्रधानमन्त्री निवास विस्तारका निम्ति गरिएको त्यो चाहिँ नि मन्त्री परिषदले गरेको नीतिगत निर्णय हो, त्यसमा कुनै त्यस्तो मुद्दा लाग्दैन होइन। व्यक्तिले कुनै लिए खाएको भए त छुट्टै कुरा हो लाग्छ, नत्र भने सामान्यतः त्यो निर्णय गरे बाबत चाहिँ नि मुद्दा लाग्दैन। त्यो मुद्दाले अलिकति मुटु कामेको होइन, त्यो होइन, त्यो बिल्कुल छैन। मुटु कामेर त्यसरी गरेकै होइन। अब यो त जुन चिज आएको थियो त्यसलाई फिर्ता गरेँ भनेपछि त त्योभन्दा त अरू के गर्न सकिन्छ र अरू थप त के गर्नु र त्यसमा। त्यसो भएर त्यो फिर्ता गरेपछि त्यो मुद्दा चाहिँ त्यही। प्रधानमन्त्रीले यसमा डबल चाल खेल्नुभयो कि भनेर नि। अनि प्रधानमन्त्रीले गर्न खोज्नु भएको के हो त्यो त अब उहाँको पक्षको कुरा भयो कि उहाँको कुरा भयो, उहाँको मनको उहाँले गर्न खोज्नु भएको कुरा त प्रष्टै देखियो नि। प्रचण्डजीलाई, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, अलि जति मुद्दाहरू सतहमा आएका छन्, थुप्रै मुद्दाहरू छन् नि त। नारायण काजी श्रेष्ठका पनि नयाँ मुद्दाहरू आए, अहिले दीप बस्नेतलाई थुनेको मुद्दाहरू पनि आए। मतलब एकातर्फ उहाँले सङ्केत त गरिराख्नु भएको छ नि कि कुन हदसम्म जान सक्छ, कुन हदसम्म स्थितिहरू बिग्रेर जान्छ भन्ने कुराको। होइन, त्यसमा चाहिँ कुनैमा पनि दम छैन। हेर्नुहोस्,
मैले त देखिरहेको छु। प्रवक्ताको केसमा पनि दम छैन? छैन, किनभने उहाँले मिल्नुहोस् भन्नुभएको छ, त्यसमा के उहाँको दोष भयो त? उहाँमाथि पनि नैतिकताको प्रश्न होइन, प्रश्न त अनेक ढङ्गले हेर्नुहोस्। कतिसम्म भन्दाखेरि चाहिँ सांसदहरूले घरबाट सुविधा पाउँछन् नि, होइन? काठमाडौँमा घर हुनेलाई आधा, जुन घरबाट सुविधा छ अहिले 18,000 छ। काठमाडौँ बाहिरकालाई चाहिँ काठमाडौँमा घर नभएकालाई 18,000, काठमाडौँमा घर भएकालाई 9,000 दिने चलन छ। त्यो घरबाट सुविधा हो सांसदहरूले पाएको। त्यो पनि लिए भनेर चाहिँ नि न्युजमा लेखेर फलानाले यो पनि बुझिया छन् भनेर पनि न्युज बनाएको छन् कि यस्ताको त कुनै अर्थ हुँदैन। हेर्नुहोस्, किनभने वैधानिक रूपले मान्छेले लिने सांसद भए बापत उनीहरूलाई बसोबासको व्यवस्थाका निम्ति भनेर राज्यले जे व्यवस्था गरेको छ, ठिक छ, राज्यले गरेको चाहिँ अनुपयुक्त छ भने राज्यले नै त्यसलाई पुनर्विचार गर्नु पर्यो, होइन? लबिङ गर्नेले पनि राज्यमा गर्नु पर्यो, यो बेठिक छ, यसलाई चाहिँ नि पुनर्विचार गर्नुपर्छ भनेर लबिङ गर्नु पर्यो नि त। त्यस्तो छ भने, बेठिक छ भने, होइन? त्यसो नगरेर ल फलानाले यो पनि लिएर खाछन् भन्ने पनि नैतिकताको प्रश्न भनेर उठाउँछन्। त्यो खालका हैसियतका यो प्रचारबाजी गर्ने मान्छेहरू छन्। प्रवक्ताको केसमा चाहिँ उहाँले प्रवक्ताबाट राजीनामा दिनुपर्छ, अनुसन्धानलाई बाटो खुला गरिदिनुपर्छ भन्ने आवाज जुन उठेको छ नि, अस्ति बालुवाटारमै पनि प्रदर्शन भयो। होइन, यस्तो छ कि उहाँ पार्टीभित्रका 2जना कार्यकर्ताको बिचमा लेनदेनमा विवाद भयो। त्यसमा उहाँले चाहिँ तपाईँहरू मिल्नुहोस्, यसमा मिलेर जानुहोस् भन्नुभयो भने के दोष गर्नुभयो त? मान्छे पार्टीकै भित्रका मान्छेहरूको बिचमा विवाद हुँदा मिलाउने नेताको दायित्व होइन? त्यो दायित्व पुरा गर्नु हो त उहाँले के गल्ती गर्नु? त्यस कारण यस्ता कुरामा कुनै पनि दम छैन। भनेपछि यो नैतिकतासँग जोडिएको विषय रहेन। अनि के बाबा मुद्दा कार्यकर्ताहरूको बिचमा विवाद छ, त्यसलाई मिलाऊ भनेर कोसिस गर्दाखेरि एउटा नेताको त दायित्व हुन्छ नि त्यो कार्यकर्ताको झगडा मिलाउने हुँदैन र? आर्थिक पक्ष जोडेको हुनाले आर्थिक पक्ष उहाँले लिए खाएको देखिनु पर्यो नि, यतिकै कसैले भन्दैमा त हुँदैन। त्यसमा यो जबरजस्त रूपमा एउटा चाहिँ पङ्खा चलाएर आँधी ल्याउने कोसिस हो। त्यो चाहिँ नि कसो गरेर हुन्छ भने यो चाहिँ के हो भने यो एक प्रकारको निराशाबाट जन्मेको छटपट्टि हो। के गरेर हुन्छ, कसो गरेर हुन्छ भनेर यो सब हावा ठुलो पङ्खा चाहिँ बालुवाटारबाटै चलिराखेको छ र बाहिर भनिँदैछ कि आँधी बेरी आइराखेको छ, त्यो के हो भन्ने? त्यो चाहिँ अब कता कताबाट चल्या छ। आँधी बेरी त के को आँधी बेरी हुन्छ र अलिअलि यसो चलाउन खोजिएको देखिन्छ। त्यो म त फेरि पनि त्यही भन्छु, यो चाहिँ नि निराशाको छटपट्टि देखिएको। 5 गते पुग्दाखेरि चाहिँ अब ठिक छ, यो निराशा कि छटपट्टि हो भनेदेखि 5 गते चाहिँ तपाईँहरूले उठाउने एजेन्डा अबको भनेको ती 2-4वटा त्यो पत्रहरूको सन्दर्भमा उठ्ने भए प्रधानमन्त्रीको हकमा चाहिँ यसभन्दा अगाडि जुन प्रश्न उठेको थियो नि, उहाँले प्रधानमन्त्रीको रूपमा चलाइरहनु भएको कार्यभार, अध्यक्षको रूपमा निर्वाह गरिराख्नु भएको कार्यभार, त्यो सन्दर्भमा चाहिँ तपाईँहरूको अबको स्ट्यान्ड के हुनेछ? हामीले निरन्तर रूपमा विधानको कार्यान्वयनको विषय उठाएर आएका छौँ। म सहित थुप्रै साथीहरू हुन्छौँ। हामी विधानमा जे व्यवस्था गऱ्यो कि त विधान संशोधन गर्नु पऱ्यो नि त। पार्टी विधान बनाइसकेपछि संविधान बनाएपछि संविधान अनुसार चल्नु परेन, राष्ट्र राज्य त्यो चलाउने मान्छेहरू चल्नु पऱ्यो। त्यस्तै पार्टीमा पनि पार्टीको विधान बनाइसकेपछि त त्यो अनुसार चल्नु पऱ्यो। पार्टीको विधानमा धारा 46 कमा प्रष्टैसँग पार्टीभित्रको कार्यविभाजन गर्दा, पार्टीका नेता कार्यकर्ताहरूलाई कार्यविभाजन गर्दा एकजना व्यक्तिको एउटा मुख्य जिम्मेवारी हुने गरी गरिनेछ भनेर किटानी व्यवस्था गरेका छौँ हामीले। यो यतिकै गरेको होइन, यो त धेरै छलफल गरेर अझ यो व्यवस्था त 9औं महाधिवेशनको व्यवस्था हो। नेकपा एमालेमा चाहिँ 9औं महाधिवेशन गर्दाखेरि हामीले धेरै छलफल गरेर यो दोहोरो जिम्मेवारी नगरौँ, यो चाहिँ नियन्त्रण र सन्तुलनको हिसाबले पनि राज्य सञ्चालन गर्ने पार्टीले राज्यको पदमा पनि उही मान्छे बस्ने, पार्टीको पदमा पनि उही मान्छे बस्ने भयो भने पार्टीले चाहिँ अनुगमन त गर्न नसक्ने भयो। सो उही मान्छे नै भइसकेपछि त त्यहाँ त अनुगमन पनि नहुने भयो, नियन्त्रण र सन्तुलन पनि नहुने भयो। एकातर्फ भने अर्कोतर्फ यत्रो ठुलो पार्टी छ, नेताहरूको पनि सङ्ख्या ठुलो छ, यस्तो बेलामा दोहोरो जिम्मेवारी किन गर्ने? एक जिम्मेवारीमा केन्द्रित भएर काम गर्ने व्यवस्था गरौँ भनेर यो गरिएको हो। पार्टी एकता गर्दाखेरि पनि यो कुरा राम्रो हो भनेर चाहिँ त्यसलाई कायम राखिएको छ। जब त्यो राखिएको छ भने त्यसको कार्यान्वयन गर्ने त दायित्व त प्रधानमन्त्री पार्टी अध्यक्षकै हो नि। पार्टी अध्यक्षको चाहिँ कर्तव्य, अधिकार र कर्तव्यमा प्रष्टै विधानमा विधानमा के लेखेको छ भने पार्टीको विधानको कार्यान्वयन गर्ने गराउने भनेर लेखेको छ। यो त उहाँले कार्यान्वयन गर्नु पनि पर्यो, गराउनु पनि पर्यो, हैन? त्यस हिसाबले चाहिँ यो दोहोरो जिम्मेवारी नगरौँ भन्ने विषय निरन्तर रूपमा उठेर आएको छ र त्यो उठ्छ र त्यसको जवाफ पनि प्रधानमन्त्रीको पक्षबाट आइसकेको छ नि, होइन? कि दोहोरो जिम्मेवारी नलिने हो भनेदेखि पनि पार्टीको जिम्मेवारी महाधिवेशनबाट टुङ्गो लाग्छ, एकल अध्यक्ष, र प्रधानमन्त्रीको कुरा चुनावबाट टुङ्गो लाग्छ, त्यतिन्जेल धैर्य गरिदिनुहोस् भनेर।
होइन त्यो विधान किन बनाएको त अहिले पार्टी महाधिवेशनसम्म विधान अनुसार चल्न पर्दैन भने यो विधान के का निम्ति हो तर चैतमा तपाईँहरूको महाधिवेशन हुँदैछ नि चैतमा महाधिवेशन त चैतमा फागुन चैत 3 महिना होइन चैतमा महाधिवेशन त गफमा हुँदैछ काममा त हुँदै छैन किनभने अब 2 वर्षमा गर्ने भनेको महाधिवेशन अहिले त 2.5 वर्ष भइसक्यो 3 महिनामा गर्ने भनेको चाहिँ पार्टी एकता सम्बन्धी काम 3 महिनामा टुङ्गाउने भनेको 30 महिना भयो 3.30 हैन अहिलेसम्म टुङ्गिया छैन अनि कसरी पत्याउने के यो चैतमा हुन्छ भनेर पहिलो कुरा दोस्रो महाधिवेशनमा मात्रै नेतृत्व परिवर्तन हुन्छ भन्ने जुन तर्क साथीहरू गर्दै हुनुहुन्छ त्योभन्दा हावादारी तर्क केही पनि हुँदैन नेतृत्व आवश्यकता अनुसार जहिले पनि परिवर्तन हुन्छ त्योभन्दा अगाडि कुन फोरमले चाहिँ परिवर्तन गर्न सक्छ बकाइदा हाम्रो पार्टीको विधानको धारा 18 ले के भन्छ भने केन्द्रीय कमिटीको अधिकारको विषय छ त्यहाँ केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूको चयन गर्ने भनेर लेखेको छ प्रष्टै लेखेको छ केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूको चयन गर्ने हैन केन्द्रीय कमिटीका अधिकार धारा 18 मा छ धारा 18 विधानको त्यही अनुसारै हामीले चाहिँ उपाध्यक्षको निर्वाचन गर्यौं गएको यो चाहिँ केन्द्रीय कमिटीको दोस्रो बैठकमा गत माघमा वामदेव गौतमलाई उपाध्यक्ष बनायौं नि अनि त्यो केन्द्रीय कमिटी जसले उपाध्यक्ष चुन्न सक्छ त्यसले अध्यक्ष चुन्न सक्छ कि सक्दैन त्यो केन्द्रीय कमिटी जसलाई केन्द्रीय पदाधिकारीको चयन गर्ने भनेर अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्न सक्छ कि सक्दैन भन्दा त कुनै पनि बेला सक्छ यो नेतृत्व अहिलेको पदाधिकारीहरू त कुनै महाधिवेशनबाट निर्वाचित भएर आएको त होइन हामी त एकताबाट सिर्जना गरेको हो त्यसले नयाँ चयन चाहिँ गर्न सक्छ तर नयाँ चयन गर्नको लागि त्यो पद त रिक्त हुनु पर्यो नि हटाउन सक्छ नि निर्वाचन गर्ने जसले चाहिँ नि पद सिर्जना गर्छ त्यसले चाहिँ खारिज गर्न सक्दैन जसले नयाँ पद सिर्जना गर्छ त्यसले त पुरानो हटाउन पनि त सक्छ नि 10 गते केन्द्रीय कमिटीको बैठक छ पुसको यदि त्यही मितिमा भयो भनेदेखि केन्द्रीय कमिटी अध्यक्ष चयनको बाटोमा जान्छ होइन अहिले म चाहिँ त्यहाँ पुग्छ कहाँ पुग्छ यो त भन्न सक्दिनँ होइन भन्न चाहिँ उपयुक्त पनि हुँदैन किनभने त्यो के छलफल हुन्छ के निष्कर्षमा पुगिन्छ त्यो अहिले नै मैले भन्ने कुरा होइन होइन तर यो सबै विषयमा छलफलै हुन सक्दैन यो चाहिँ तपाईलाई मनमा यो लागिराखेको छ कि चैतमा चाहिँ अधिवेशन हुँदैन भन्ने कुरामा चाहिँ तपाईँ कुनै हालतमा हुँदैन ल लेखेर राख्नुहोस् चैतमा हुँदैन भने चैत भने त 4 महिना तपाईसँग फेरि यस्तो वार्ताका नामलाई नि हैन ल यो मितिमा चाहिँ भनेको भनेर सम्झना गर्नुस् चैतमा हुँदैन भने जेठ असार साउन भदौ मलाई त यो वर्ष यो आउने 78 वर्षभरि नै हुँदैन भन्ने लाग्छ महाधिवेशन यस्तो तालले कसरी हुन्छ भनेको त्यो महाधिवेशन गर्ने उनै तयारी नै छैन मुडै छैन पहिलो कुरो त महाधिवेशन गर्नलाई सबभन्दा पहिले एकता सम्बन्धी सम्पूर्ण काम टुङ्गिनु पर्यो त्यो नै अहिलेसम्म टुङ्गिएको छैन एक नम्बर कुरा दोस्रो महाधिवेशन गर्ने भनेको पार्टीका सदस्यहरूले प्रतिनिधि छानेर हो ती पार्टी सदस्यहरूको टुङ्गो लाग्नु पर्यो अहिलेसम्म त्यो टुङ्गो लागेको छैन कति सदस्य एमाले तर्फका हुन् कति सदस्य माओवादी तर्फका हुन् भन्ने टुङ्गो लाउनु पर्यो र अहिले यति सदस्य भए हाम्रा भन्ने हुनु पर्यो अनि यति सदस्यले महाधिवेशनमा प्रतिनिधि पठाउँछन् भन्ने हुनु पर्यो दोस्रो तेस्रो चाहिँ हाम्रो विधानको व्यवस्था के छ भने केन्द्रीय महाधिवेशनभन्दा पहिले स्थानीय तहका महाधिवेशन गर्ने व्यवस्था छ त्यसो गर्दाखेरि गाउँपालिका तहका कमिटीको अधिवेशन गर्नु पर्यो जिल्ला अधिवेशन गर्नु पर्यो प्रदेश अधिवेशन गर्नु पर्यो त्यसका निम्ति कति टाइम लाग्छ कम्तीमा 1 वर्षको टाइम लाग्छ सबै सक्नका लागि त्यसो भएर मैले भन्नु 1 वर्षपछि त पार्टीको महाधिवेशन त गर्नु होला तपाईहरुले तर रनको चाहिँ स्थानीय चुनावको हुन्छ त्यही त स्थानीय चुनाव आउँछ त्यसपछि चाहिँ फेरि अब स्थानीय चुनावको लगत्तै चाहिँ प्रदेशको र केन्द्र संघको चुनाव आउँछ त्यसले गर्दाखेरि म के देखिरहेको छु नि त्यो चुनाव भन्दा अगाडि महाधिवेशन गर्न गाह्रो छ चुनाव भन्दा अगाडि महाधिवेशनको सम्भावना निकै क्षीण छ त्यसैदेखि तपाईँ जुन अघि भन्दै हुनुहुन्थ्यो नि कुरा गर्दै गर्दै हामी यहाँ आइपुग्यौँ फेरि म अघिकै पोइन्टमा आएँ दोहोरो जिम्मेवारीको कुरा तपाईँ जुन कुरा गर्दै हुनुहुन्थ्यो नि नेताहरू पनि थुप्रै हुनुहुन्छ सिनियर नेताहरू हुनुहुन्छ त्यत्रो 8 लाख त तपाईँहरूको चाहिँ पार्टी सदस्यहरू छन् भन्दाखेरि जिम्मेवारी नपाएर मानिसहरू त्यत्तिकै चाहिँ नि बसिराखेको अवस्था छ अब यो दोहोरो जिम्मेवारी हटाएर नेताहरूलाई जिम्मेवारी दिने विधानको कार्यान्वयन गराउनु पनि त अध्यक्षको काम हो भनेर तपाईँ जुन विधान कोट गर्दै हुनुहुन्थ्यो
अब त्यसपछि प्रधानमन्त्रीले आफ्नै दायित्व वहन गर्ने हो भनेदेखि उहाँले कसलाई के जिम्मेवारी दिने? पद त जम्मा एउटा हुन्छ अध्यक्ष। सबभन्दा पहिलो कुरा चाहिँ 3-4 वटा कुराको प्रत्याभूति हुनुपर्छ। पहिलो कुरा विधानको कार्यान्वयन, यसमा चाहिँ सबै प्रतिबद्ध हुनु पर्यो, व्यवहारमा उत्रिनु पर्यो, मुखले मात्रै भनेर भएन। दोस्रो त्यो एउटा बुँदा मात्रै होइन, धेरै चाहिँ जस्तो प्रत्येक 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्नेछ, प्रत्येक 3 महिनामा स्थायी कमिटीको बैठक बस्नेछ, प्रत्येक 4 महिनामा पोलिट ब्युरो गठनै गरेका छैन अहिलेसम्म हैन, त्यसको बस्नेछ। अनेक छ नि त, विधानका त अनेक प्रावधानहरू छन्। ती सबै अनुसार विधान अनुसार पार्टी चलाउने भन्ने हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ पार्टीले जुन नीति तय गरेको छ, पार्टी एकता गर्दाखेरि हामीले एउटा नीति त तय गरेका छौँ, जनताको जनवाद भन्ने नाम दिएका छौँ त्यसलाई, त्यसअनुसारै हामी हिँड्ने हो भने त्यसअनुसार हिँड्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ यो हाम्रा जति पनि सरकारहरू छन्, एकै मिनट, तपाईँले जनताको जनवाद अनि जब चाहिँ छाडिदिएको अवस्था हो। अब हामीले चाहिँ एकता गर्दाखेरि के भन्यौँ भने जनताको बहुदलीय जनवाद र 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाका राम्रा पक्षहरूलाई लिएर परिमार्जित रूपमा यसलाई चाहिँ हामीले जनताको जनवादमा विकसित गरेका छौँ भनेर भन्यौँ हैन। ती दुवैका मूल आधारभूत कुराहरूलाई लिएर जनताको जनवाद बनाएका छौँ र यो जनताको जनवाद समाजवाद उन्मुख हुनेछ भनेर भनेका छौँ। र अब हामी चाहिँ समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। त्यो समाजवादको दिशामा अगाडि बढ्दा हामी शान्तिपूर्ण सङ्क्रमणको बाटोबाट अगाडि बढ्छौँ र हामीले जुन समाजवादी व्यवस्थाको कल्पना गरेका छौँ त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहितको हुनेछ। यो जनताको जनवाद पनि लोकतान्त्रिक मूल्य मान्यता सहितको हुन्छ र हामीले निर्माण गर्न खोजेको चाहेको समाजवाद पनि लोकतान्त्रिक मूल्य मान्यता सहितको हुनेछ भनेर जनताको बहुदलीय जनवादका आधारभूत कुराहरूलाई समावेश गरिकन हामीले जनताको जनवाद बनायौँ। त्यसो भएर यो त नयाँ चरणमा हामीले प्रवेश गऱ्यौँ। फेरि जब फर्किनु भनेको चाहिँ पछाडि फर्किने हो। त्यो पछाडि फर्किने कुरा हो र त्यो सम्भव पनि छैन। तर म एउटा के पनि देखिरहेको छु नि, पूर्व एमाले हुन त तपाईँ पनि त्यही समूहमा पर्नुभयो, तर एउटा जबसँग चाहिँ एउटा इमोसनल अट्याचमेन्ट देखिन्छ क्या त्यहाँ फेरि। होइन, अब तपाईँले भनिहाल्नुभयो म चाहिँ जबको त्यो प्रतिवेदन पारित गर्दा पनि बेसरी सक्रिय भएर लागेको मान्छे हुँ। म जुन जिल्लामा थिएँ त्यहाँबाट म कपिलवस्तुको त्यति बेला चाहिँ त्यहाँ थिएँ, जिम्मेवार थिएँ, त्यहाँबाट मैले 100% प्रतिनिधि त्यसको पक्षमा लिएर आएको थिएँ, त्यस्तो मान्छे हुँ। र त्यति मात्र होइन, त्यही विषयमा मैले त पिएचडी नै गरेँ नि, मेरो लगाव भएरै गरेँ नि मैले होइन। र त्यसका चाहिँ 3टा पक्ष छन्। मैले पिएचडी गर्दा शोध गर्दाखेरि स्थापितै गरेको छु। पहिलो यसमा केही दार्शनिक सैद्धान्तिक मान्यताहरू छन् जसलाई जनताको जनवादमा अगालिएको छ, बोकिएको छ। दोस्रो यसका केही कार्यक्रमिक मान्यताहरू छन्, राजनीतिक कार्यक्रम छ, आर्थिक कार्यक्रम छ, सामाजिक सांस्कृतिक कार्यक्रम छ। त्यसमध्ये राजनीतिक लक्ष्य, तात्कालिक राजनीतिक लक्ष्य लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त भएको छ र यसका आर्थिक र सामाजिक पक्षहरू जुन छन् त्यो चाहिँ अहिले कार्यान्वयनका विषय हुन्, त्यो भाषणका विषय होइनन् नि। अहिले यो सरकारसँगको मेरो त असहमति भन्नुहुन्छ नि त्यसमै हो। जनताको बहुदलीय जनवादका आर्थिक सामाजिक सांस्कृतिक कार्यक्रम लागू गर्नेतर्फ अगाडि नबढ्ने अनि त्यसको नारा लगाएर हिँडेर हुन्छ र? त्यो त्यहाँ चाहिँ नि अगाडि बढ्नु पर्यो नि, नारा हैन कार्यान्वयन गर्नु पर्यो। यो त कार्यान्वयनको विषय हो। अब जब भनेर जब त कार्यान्वयन गरेर देखाउने, जनतालाई त्यसको लाभ दिने हो नि। भोलि त्यसका निम्ति चाहिँ नि सरकारलाई जुन चाहिँ जनताले चाहिँ पार्टीलाई जुन समर्थन गरेर बलियो सरकार बनेको छ त्यसलाई उपयोग गर्ने हो नि। भोलि अधिवेशनको क्रममा चाहिँ के जनताको जनवाद भन्ने विषयमा बहस हुन्छ कि हुँदैन? अब बहस चाहिँ अधिवेशन भनेको चाहिँ सर्वोच्च संस्था हो, त्यहाँ कसैले चाहिँ बहस गरौँ भनेर ल्याउन पनि पाइन्छ होइन। त्यो फेरि हाम्रो पार्टीमा त्यस्तो मेरो आशय चाहिँ त्यो जबले नै पूर्व एमाले र पूर्व माओवादी भनेर पोलराइज गर्छ कि गर्दैन? त्यो त गर्दैन। यो अस्ति चाहिँ महासचिवको एउटा प्रस्ताव देख्दै थिएँ मैले कि यो नेता त्यो नेता होइन, यो सचिवालय नै फेलियर भयो, खारेज गरौँ भनेर। त्यो प्रस्ताव अबको जबरजस्त मुद्दा हुन्छ? त्यो पनि हुँदैन। त्यो किन गरिएको भने त्यो विषयलाई चाहिँ विषयान्तर गर्नका निम्ति, डाइभर्ट गर्ने भन्छन् नि, त्यसका निम्ति उहाँले गर्नुभयो। त्यो सचिवालयले निकास त दिन सकेको छैन नि? होइन, अब यो चाहिँ निकास दिन सकेको छैन भने त छलफल गर्नु पर्यो नि। त्यो भनेको त्यो खारेज गरेर भने त्यसपछि चाहिँ उहाँहरूले खारेज गरिहाल्यो भने त राजीनामा दिए भइगयो नि त। पहिले आफूले राजीनामा दिए भयो नि पहिला, त्यो कुरा गरेर त भएन नि त। भनेपछि त्यो खारेजको दिशामा लगौँ भनेर जुन प्रस्ताव गरियो त्यो कुनै समाधानको लागि ल्याइएको हो, विषयान्तरको लागि ल्याइएको हो। जस्तो 2टा कुरा, एउटा चाहिँ नि युवा पुस्तालाई हस्तान्तरण गर्छु भन्ने पनि त्यो विषयान्तरको लागि आएको विषय हो। नेतृत्व हस्तान्तरण युवा पुस्तालाई गरौँ भन्ने जुन छ नि त्यो पनि विषयान्तरको लागि हो। र यो चाहिँ नि सचिवालय असफल भयो भन्ने पनि विषयान्तरको लागि हो।
यो स्थायी कमिटीबाट तपाईँहरू केन्द्रीय कमिटीमा पुग्नुहुन्छ नि, यसले चाहिँ पार्टीको साङ्गठनिक स्वरूप जुन छ नि, भनौँ न सोझो भाषामा भन्यो भने यसले एकल अध्यक्ष चयन गर्ने बाटोमा जान्छ यो? त्यो चाहिँ नजान पनि सक्छ। नजाने कुन बिन्दुमा, जाने कुन बिन्दुमा? यस्तो हुन्छ, अहिले चाहिँ अब हामीले जुन हिजोका दुईटा धारको एकता गरेका छौँ, त्यो एकता पछि त्यो घुलमिल बनाउने काम चाहिँ यो बिचमा गर्नुपर्थ्यो, त्यो चाहिँ अहिले भएको छैन, यो गर्न सकिएको छैन। यो गर्न नसक्नुमा मुख्य जिम्मेवार चाहिँ अध्यक्षहरू नै हुनुहुन्छ, दुवैजना अध्यक्ष। त्यसमा नि पहिलो अध्यक्ष चाहिँ, किनभने एमाले धार बलियो ठुलो धार भनेपछि त अनि त्यो एक नम्बर अध्यक्ष भनेर उहाँले आफूले भनिरहनु भएको छ, त्यसो भनेपछि त उहाँले जिम्मा लिनुपर्ने हो। यो चाहिँ त्यो काम चाहिँ भएको छैन। अहिले पनि आएर चाहिँ पूर्व एमाले एक ठाउँ हुनुपर्छ, जब बोकेर हिँड्नुपर्छ भन्ने जुन सन्देश स्वयं प्रधानमन्त्रीले दिँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि यो दुईटा धारको बिचको घुलमेल गराउनुपर्ने जुन काम थियो त्यो भएको छैन। त्यसले गर्दाखेरि अझै केही समय चाहिँ यो दुईटा धार रहने हुँदा दुईटा धारको बिचको सन्तुलनका निम्ति दुवैजना बनाएर जाने हो कि भन्ने पनि हुनसक्छ, अथवा अर्कै कुनै संरचना बनाऊँ भनेर जाने पनि हुनसक्छ। अहिलेको दुईटा बनाएर जाने भनेको मतलब चाहिँ अहिले जस्तो कार्यकारी अध्यक्ष प्रचण्ड त कायमै हुनुहुन्छ, केपी ओली अध्यक्ष हुँदै नै हुनुहुन्छ, यही चिज त यसको लागि त फेरि अर्को सहमति त गर्नु परेन नि? होइन, महाधिवेशनमा गइसकेपछि त उहाँहरू नै रहनुहुन्छ भन्ने त हुन्न नि त। फेरि यो महाधिवेशनभन्दा अगाडिको अल्पकालीन व्यवस्था चाहिँ अहिले जे छ, अर्थात् भनौँ अस्तिको भदौको 26मा तपाईँहरूको जुन सहमति भएको थियो कि कार्यकारी अध्यक्ष प्रचण्ड रहने, पार्टी उहाँले सञ्चालन गर्ने, सरकार प्रधानमन्त्री केपी ओलीले सञ्चालन गर्ने भन्ने नै सहमति अब हुने सहमति पनि त्यही नै हो। त्यो सहमति त कार्यान्वयन नगरेर भत्कियो। अब कार्यान्वयन गर्छु भनेपछि मिल्छ? मिल्दैन। अब थप नयाँ सहमति गर्नुपर्छ। कस्तो प्रकारको? ठोस रूपमा आउनु पऱ्यो, यो गर्ने त्यो गर्ने एकदम क्लियर कट रूपमा आउनु पऱ्यो। र हाम्रो माग के छ भने यो व्यक्ति कुरा होइन, कमिटीबाट निर्णय गर्ने, अगाडि बढ्ने। कमिटीले जे भन्छ त्यही कुरा नै अब लागू हुन्छ, त्यही कुरा लागू गर्ने। तपाईँले भनेको कुराको मलाई कस्तो स्मेल आइरहेछ भने त्यहाँ बहुमत अल्पमतको कुरा अलिकति त्यो गन्ध आइरहेको छ। होइन, बहुमत अल्पमत त हामीले पहिलेदेखि नै गरिसकेका छौँ। तर तपाईँहरूको विधानमा त अहिले यो सङ्क्रमणकालीन अवस्था हो, त्यस कारणले अल्पमत बहुमत हुँदैन भन्ने छ क्यारे? छैन। तपाईँलाई म फेरि विधानको धारा नै कोड गर्छु, किन म त्यो विधानको मसौदाकार भएको हुनाले कन्ठै पनि छ होइन। विधानको धारा 60मा ट्रस्टी के लेखेको छ भने त्यो शीर्षकै छ निर्णय प्रक्रिया भन्ने शीर्षक छ, त्यो शीर्षकै निर्णय प्रक्रिया, पार्टीको निर्णय प्रक्रिया होइन। त्यसमा चाहिँ के लेखेको छ भने पार्टी कमिटीहरूबाट निर्णय गर्दा सकेसम्म सहमतिको चाहिँ पहल गर्ने, सकेसम्म सहमति गर्ने, सहमति हुन सकेन भने बहुमतबाट निर्णय गर्ने, बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। प्रश्न छ। सहमतिको आधारमा गर्ने भन्ने छैन? छैन। सहमतिको एउटा बुद्ध मात्रै छ, त्यो भनेको चाहिँ धारा 18 को 7 मा छ। त्यो चाहिँ दुवैजना अध्यक्षले संयुक्त रूपमा अध्यक्षता गर्न सक्ने छन्, सहमतिले एकजनाले गर्न पनि सक्ने छन्, यदि बैठकमा एकजना मात्रै उपस्थित भए निजले अध्यक्षता गर्नेछन् भन्ने छ। संयुक्त गर्ने भनेको खालि त्यो अध्यक्षता मात्रै। अस्तिकै दिनमा हो मैले हाम्रो कृष्ण गोपाल श्रेष्ठ, अहिले त मन्त्री पनि हुनुहुन्छ क्यारे, त्यो उहाँको भाषण सुन्दै थिएँ, रेकर्डमै छ त्यो कि पार्टीमा अल्पमत र बहुमत गर्ने अहिले विधानमै छैन, त्यो गर्न मिल्दैन भनेर। त्यो चाहिँ अब यो मैले अहिले भने नि एक प्रकारको यो चाहिँ नि निराशाको छटपटी हो भन्ने, त्यसो गरेर हुन्छ कि भन्ने साथीहरूले ठान्नुहुन्छ। त्यो अज्ञानताका निम्ति म चाहिँ दुःख प्रकट गर्छु उहाँहरूप्रति। आफ्नै पार्टीको विधानको पनि ज्ञान छैन भनिसकेपछि कुन तहको हुनुहुन्छ होइन। मैले भनिहालेँ, यहाँले पनि पढ्न सक्नुहुन्छ, सार्वजनिक त्यहाँ अल्पमत बहुमतको स्पष्ट व्यवस्था छ। अब तपाईँहरूको कमिटीले गर्ने भनेको स्थायी कमिटी होस् अथवा केन्द्रीय कमिटी होस्, तिनीहरूले गर्ने भनेको कमिटीले जे निर्णय गर्छ त्यो कुरा चाहिँ दुवै अध्यक्षले र होल कमिटीले नै मान्नुपर्छ, सबै नेता कार्यकर्ताले मान्नुपर्छ। त्योभन्दा अगाडि बालुवाटारमा या खुमलटारमा या कोटेश्वरमा खुसखुस छलफल गरेर भइगयो नि त भइगयो, अब 26मै फर्कौँ भदौको भन्दाखेरि हुन्छ कि हुँदैन? म चाहिँ त्यो सम्भावना देख्दिनँ। त्योभन्दा अगाडि गएको देख्नुहुन्छ? त्यसो भनेको मतलब चाहिँ तपाईँले अघि जुन एउटा किटेरै भनिदिनुहुन्थ्यो नि दोहोरो जिम्मेवारीको कुरा, को प्रधानमन्त्री बन्ने हो,
को अध्यक्ष बनियो रोजेर अब चाहिँ रोज्न सक्ने भयो तर विषय चाहिँ टुङ्गो लाग्ने भयो त्यसपछि टुङ्गो लाग्नु पर्यो त्यसपछि यति मात्रै विषय छैन जस्तो चाहिँ नि पार्टीका कामहरू कसरी अगाडि बढाउने त्यो तपाईँले भनेको कुरा नि मलाई इन्ट्रेस्टिङ लागिरहेको छ तर अलिकति गाँठो परेको र मानिसले अलिकति रुचिपूर्वक हेरेको विषय चाहिँ यो दोहोरो जिम्मेवारीको कुरा प्रधानमन्त्री को हुने अध्यक्ष को हुने भन्ने विषयमा यहाँ त माधव नेपाल हुनुहुन्छ पार्टीको वरिष्ठ नेता जसले चाहिँ 3 कार्यकाल हिजोको एमाले हाँक्नु भएको थियो प्रचण्ड हुनुहुन्छ एकता मार्फत आएको चाहिँ नि एउटा ठुलो भङ्गालोको नेता त पद त त्यही एउटा अध्यक्ष र एउटा प्रधानमन्त्री छ नि कसरी मिल्छ भनेको यस्तो हो त्यो त पार्टीले जसलाई विश्वास गर्छ उसले लिने हो कि किनभने यो कमिटीको विषय हो व्यक्तिको विषय नै होइन यहाँ कस्तो बनाइएको छ भने यो व्यक्तिको विषय हो व्यक्तिले दिने नदिने उसको चाहना इच्छाको कुरा हो भन्ने ढङ्गले गरिएको छ यो त दलीय व्यवस्थाको सबभन्दा नकारात्मक पक्ष हो किनभने दल भनेको संस्था हो नि होइन त्यो संस्थाको विषय हो नि त त्यो संस्थाले जसलाई दिन्छ उसले लिने हो जिम्मेवारी भन्ने कुरा भनेपछि प्रधानमन्त्रीले अब एउटा कुरा छान्नु पर्यो कि म प्रधानमन्त्री पद लिन्छु कि अध्यक्ष लिन्छु भनेर पहिलो कुरा त कमिटीले जे निर्णय गर्छ त्यो मैले मान्छु भन्नु पर्यो प्रधानमन्त्री लगायत सबैले प्रधानमन्त्रीले कमिटीले गरेको निर्णय म मान्छु भनेर पहिला उहाँले प्रतिबद्धता जनाउनु पर्यो उहाँले के भन्दै हुनुहुन्छ भने त्यो भन्नुभन्दा अगाडि नै मैले तपाईँलाई रोकिहालेँ यो अल्पमत बहुमत यान त्यानको कुरा म मान्दिनँ र तपाईँहरू एक्सन लिनुहुन्छ भने म महा एक्सन लिन्छु भनेर अब त्यो त उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ होइन त्यही त समस्या हो नि त्यो चाहिँ विधानमा एउटा कुरा लेख्ने पार्टीबाट उहाँ चाहिँ पार्टीको अध्यक्षको हैसियतले प्रधानमन्त्री हुने पार्टी नेताको हैसियतले पार्टी अध्यक्ष हुने त्यसपछि चाहिँ त्यो पनि त उहाँलाई पनि त पार्टीले बनाएको हो नि तर उहाँ निर्वाचित अध्यक्ष हुँ भन्नुहुन्छ निर्वाचित हो उहाँ एमालेको हो नि त निर्वाचित नेकपाको होइन नि र त्यसको पनि 5 वर्ष कार्यकाल सकियो 5 वर्षको लागि निर्वाचित हो उहाँ यदि हिसाब गर्ने हो भने होइन भने जुन नेकपाको निर्वाचित जुन नेकपा एमालेको निर्वाचित अध्यक्ष उहाँले भन्दै हुनुहुन्छ त्यो पार्टी त हामीले 75 सालको जेठ 3 गतेका दिन विघटन गऱ्यौँ 75 सालको जेठ 3 गतेका दिन हामीले केन्द्रीय कमिटी संयुक्त बैठक बसेर दुवै समूहका संयुक्त बैठक बसेर गरेको निर्णय के हुन् भने विगतका दुईटै घटकको विघटन नयाँ पार्टीको गठन र ती नयाँ पार्टीका पदाधिकारीहरूको चयन र नयाँ पार्टीका 2टा दस्तावेज पारित एउटा राजनीतिक प्रतिवेदन अर्को चाहिँ विधान 2टा दस्तावेज पारित गऱ्यौँ प्रधानमन्त्रीको 2टा कुरा चाहिँ स्पष्टसँग उहाँले बारम्बार बताइराख्नु भएको छ एउटा म निर्वाचित अध्यक्ष हुँ अर्को चाहिँ यो जुन जनमत अहिले प्राप्त गरेको छ कि मैले नाकाबन्दीको क्रममा लिएको अडानले गर्दाखेरि अथवा चाहिँ भनौँ मेरो कारणले मत आयो भन्ने उहाँको प्रष्ट अभिव्यक्ति देखिन्छ र उहाँसँग निकट रहेकाहरूले त यो कुरा त 50 पटक बताइसक्नु भएको छ यो कुरालाई तपाईँहरू कसरी नजरअन्दाज गर्न सक्नुहुन्छ होइन पहिलो कुरा त नेकपा एमाले 51मै ठुलो पार्टी बन्या हो त्यति बेला उहाँ त चर्चामा पनि हुनुहुन्थेन सबैलाई थाहा छ होइन अरू नै नेताहरू हुनुहुन्थ्यो होइन त त्यो नेकपा एमाले चाहिँ अहिले मात्रै ठुलो भएको होइन नि 51मै भएको थियो एक दोस्रो चाहिँ अब उहाँ यदि त्यति धेरै लोकप्रिय भएर उहाँको आह्वानमा मत आएर नै यदि भएको हो भने नेकपा एमालेकै सिङ्गल बहुमत आउनुपर्ने थियो होला नि किन आएन 2 तेस्रो कुरा उहाँ साँच्चै त्यति धेरै लोकप्रिय हुनुहुन्थ्यो भने आफ्नै निर्वाचन क्षेत्रमा उहाँले राप्रपासँग तालमेल गर्नु पर्यो किन यी 3टा प्रश्नको जवाब चाहिन्छ त्यसो हो भने राप्रपासँग तालमेल नगरे भए उहाँलाई खतरा थियो र त खै खतरा महसुस गरेर त गर्नु होला नि त उहाँले गर्नुभएको थियो पार्टीको निर्णय पनि छैन राजेन्द्र लिङ्गदेललाई छोडिदिएर अनि आएका होइनन् राजेन्द्र लिङ्गदेल नत्र त राप्रपा कहीँबाट आउन सक्ने ठाउँ थिएन नि क्रेज त ठुलो थियो नि केपी ओलीको त्यति बेला क्रेज थियो होला त्यो के थियो म जान्दिनँ कि त्यो राजनेता भनेर मानिसहरूले त्यो त केही मान्छेहरूले प्रचार गरेका छन् अहिले पनि राजनेता भनेका छन् प्रचार गरेका छन् के गरेका छन् अनेक गरेका छन् त्यो त कस्तोसम्म चाहिँ नि छ भन्दाखेरि गणतन्त्रको आन्दोलन अमेरिका जाँदा गोडा के अरे यो चाहिँ नि गोरुगाडा चढेर अमेरिका जाने हो भन्दा पनि क्या बात हाम्रो चाहिँ नि राजनेताले के भन्नुभयो भन्नेहरू पनि छन् होइन त्यस्ताले गर्ने कुराको कुनै त्यस्तो ओजन भएन तर एउटा चाहिँ स्थायी कमिटीको बैठकमा यो बा भन्नेहरूबाट तपाईँ जबसम्म मुक्त हुनुहुन्न त्यसपछि चाहिँ पार्टी चल्दैन भनेर यस्तो अतिशयोक्तिपूर्ण टिप्पणी पनि त गर्नुहुन्थेन नि केपी ओलीलाई होइन त्यो संस्कृति त बेठिकै हो नि त श्रद्धाले त भन्न सक्छ नि त मान्छेले
सदाले पनि कम्युनिस्ट पार्टीमा चाहिँ त्यस्तो गर्ने कुरा उचित मानिँदैन। हाम्रो संस्कारमा त बा दाइ कम्युनिस्ट पार्टी यो छ नि, यस्तो नि कम्युनिस्ट पार्टीको कम्युनिस्ट संस्कृतिको चाहिँ नि एउटा मुख्य मान्यता समानताको व्यवहार गर्ने भन्ने छ कि। असहिष्णु भयो कि यो टिप्पणी? असहिष्णु सहिष्णु भन्दा पनि कम्युनिस्ट आचरणको मूल पक्ष जुन हो त्यो विपरीत भयो भन्ने हो। माधव नेपाल चाहिँ बढ्ता नै केपी ओलीसँग यसरी टाढिनुको अलिकति यसरी व्यक्तिगत रूपमै टिप्पणीको पछाडिको कारण के हो? व्यक्तिगत टिप्पणी चाहिँ नि अब माधव नेपालप्रति केपी ओलीले पनि गर्नुभएको छ, केपी ओलीप्रति माधव नेपालले पनि गर्नुभएको छ। उहाँहरू विगतमा लामो सँगै बसेर काम गरेको मान्छे पनि हो र विगतमा केपी ओलीले जति पनि ठाउँ पाउनु भएको छ त्यो माधव नेपालको सहयोगले पाउनु भएको छ होइन। अब कतिसम्म भन्दाखेरि चाहिँ म आज एउटा कुरा तपाईँले कोट्टाएको हुनाले भन्छु, 62-63 को आन्दोलनका बेला केपी कमरेड चाहिँ वास्तवमा आन्दोलनको पक्षमा त देखिनु भएको थिएन, सबैलाई थाहा छ। त्यो गोरुगाडा चढेर अमेरिका जाने आन्दोलन नै भन्नुभएको थियो। त त्यसपछिको सरकारमा पार्टीको तर्फबाट प्रमुख भनौँ न नेता उहाँलाई नै बनाउनु हो माधव नेपालले, जसमा हाम्रो माधव नेपालसँग आपत्ति थियो, यो गर्नुहुन्न भन्ने थियो। हामीले भनेको थियौँ अमृत बोहरा यो आन्दोलनमा सबभन्दा चाहिँ नि अगाडि बसेको चाहिँ मोर्चा लिएको चाहिँ अमृत बोहराले हो, त्यसैले अमृत बोहरालाई भन्नुपर्छ। आन्दोलन पछिको चाहिँ नि सरकारको चाहिँ टिमको नेता अमृत बोहरालाई बनाउनु पर्छ। त्यति भन्दा पनि नमानेर उहाँले चाहिँ केपी ओलीलाई बनाउनु भयो। त्यस्तो सम्बन्ध हो नि त उहाँहरूको होइन। तर पछिल्लो कालमा जब केपी ओली चाहिँ अध्यक्ष हुनुभयो त्यसपछि उहाँले निरन्तर रूपमा माधव नेपाललाई चाहिँ किनारा लाउने हिसाबले नै चल्नुभयो। माधव नेपालसँग जोडिएका अरू व्यक्तिहरूलाई चाहिँ किनारा लाउने हिसाबले यो पार्टी एकतापछि पनि त्यही तरिका नै उहाँले अपनाउनु भयो। जस्तो उदाहरणको निम्ति प्रदेशको पदाधिकारीहरू बनाउने बेलामा त्यही भयो। 7वटा प्रदेशमा कहीँ पनि माधव नेपालको प्यानलमा बसेका मान्छे एकजना पनि छैनन् पदाधिकारीमा। त्यो ढङ्गले चाहिँ जान खोज्नुभयो। त्यसले गर्दाखेरि अब त्यो तिक्तता बढ्यो, व्यवहारले जन्माएको हो। जुन माधव नेपालले निरन्तर उहाँलाई सहयोग गरेर अगाडि बढाउनु भयो, अब उहाँसँग महाधिवेशनका बेला उहाँहरूले प्यानल बनाएर जाउँ भन्ने प्रस्ताव केपी ओलीले राख्नुभयो। केपी ओलीको भनाइ के पनि छ र उहाँ निकटका नेताहरूको कि माधव नेपाल महासचिव हुँदाखेरि सबैभन्दा बढी प्रताडित भएको व्यक्ति त केपी ओली हो भने कसरी के हुनुहुन्छ? उहाँ कतिचोटि सरकारमा उहाँहरू बारम्बार एउटा होटेलको उदाहरण दिनुहुन्छ, बुटोलको जम्मा एउटा कोठा लिएर केपी ओली बस्दाखेरि त्यहाँबाट पनि निकालिदिए माधव नेपालले। कहाँबाट निकालिदिन्छन्? त्यस्ता वायत कुरा गरेर हुन्छ, कसरी निकाल्छन्? अब यो चाहिँ साना कुराहरूमा मान्छेहरूले चाहिँ नि न्यु खोजेर त्यो चाहिँ नि त्यस्तै कारणले चाहिँ मान्छेको त्यो नकारात्मक दृष्टिकोण बन्दै जान्छ कि। आज यो नकारात्मक दृष्टिकोण चाहिँ लाई के भन्छन् मानिसहरू, यो चाहिँ समानान्तर गतिमा गएको छ, यो एक हुने बाटो होइन, यो समानान्तर गतिमै गएर यो फुट्ने बाटो हो भनेर। म चाहिँ अहिले फुट्नेमै जान्छ भन्नेमा छैन, किनभने यसका फुटका आधारहरू चाहिन्छ। आधारहरू केही पनि छैनन्, वैचारिक आधार, सैद्धान्तिक आधार, साङ्गठनिक आधार केही पनि छैनन्। आधार नहुँदै पनि फुटेछ भने त केही भन्न सकिएन। त्यो त फुट्ने भयो भनेदेखि चाहिँ कसको कारणले फुट्छ जस्तो लागिरहेछ तपाईँलाई? अब यो ठ्याक्कै चाहिँ अहिले नै यसको कारणले त भन्न गाह्रो होला होइन। तर अब पार्टीमा बहुमत पक्षको कारणले विभाजन हुन्न। बहुमत पक्षले एक्सन लियो भनेदेखि त फुटिहाल्छ। एक्सन त लिन सक्छ नि त पार्टीमा त। बहुमतको बाटोमा जाने भनेकै पार्टीलाई फुटको निम्ता दिनु हो नि त। किन हुन्छ? विगतमा बहुमतमा जाँदाखेरि हामीले चाहिँ फुटाएनौँ अनि बहुमतमा निर्णय त पटक गरिएको छ नि। त्यो मैले अहिले भने प्रदेश कमिटीका पदाधिकारीहरूको चाहिँ बहुमतबाट निर्णय गरिएको, निर्वाचित अध्यक्ष, निर्वाचित चाहिँ नि प्रधानमन्त्रीलाई बहुमतले कारबाही गर्ने भने त पहिलो कुरा निर्वाचित भन्ने कुरा मैले अहिले नै भनिसकेँ। त्यो निर्वाचित यो पार्टीको होइन, यो चाहिँ केन्द्रीय, यो त विधानको धारा 18ले मैले अहिले पनि चर्चा गरिसकेँ। प्रधानमन्त्रीलाई त लागिराखेको छ नि, हात बाँधे साथीहरूले, खुट्टा बाँधे, अब त हुँदा जिब्रो पनि चाहिँ नचला भन्दैछन्। उहाँलाई त साह्रै ठुलो पीडा त छ त। अब हुँदा बहुमतले निर्णय गर्छु भनेपछि त त्यो त एक किसिमको कारबाही नै भयो नि त्यो त। होइन, यो पहिलो कुरा त बहुमतले निर्णय गर्छौँ भनेकै छैन।
पहिलो कुरा। उहाँहरूलाई त तपाईँहरूले अविश्वासको प्रस्ताव संसदमा ल्याउँदै हुनुहुन्छ भन्ने पनि लागेको रहेछ। होइन, त्यो त एकलौटी ढङ्गले चलेपछि त पार्टीमा चाहिँ नि छलफल नगर्ने, निर्णय नगर्ने, आफूले जे मनलाई त्यही मात्रै गर्दै गएपछि त स्वतः नियन्त्रण गर्नुपर्ने हुन्छ कि पार्टीले। त्यो संसदीय दलको बैठक राखेर तीबाट कारबाहीको प्रक्रिया अघि बढाइ भएको नि। तर पहिला त पार्टी प्रक्रियामै अगाडि बढ्छ नि। पार्टी व्यवस्थामा पहिले पार्टी प्रक्रिया नै अगाडि बढ्छ। संसदीय दल भनेको पार्टीभन्दा माथि होइन। पार्टीले निर्देशन दिएर प्रधानमन्त्री राजीनामा दिनुहुन्न, उहाँ हट्नुहुन्न भनेर उहाँका मानिसहरूले त यो हप्ताभरि बोलाइ हुनुहुन्छ नि। हट्नुहुन्छ कि हट्नुहुन्न त्यो त पहिला निर्देशन दिएपछि थाहा हुन्छ नि, अहिले भनेर हुन्छ र। कमिटीमा तपाईँहरूको बहुमत छ? होइन, अहिले स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरो त छैन, सचिवालय। अब यस्तो छ, अहिले चाहिँ नि त्यो बहुमत अल्पमतको हिसाब पनि भएको छैन। बहुमत अल्पमतले निर्णय गरौँ, बहुमतले निर्णय गरौँ भन्ने पनि भएको छैन। वास्तवमा भन्नुहुन्छ भने छलफल गरौँ, देखा परेका समस्याको समाधान गरौँ भन्ने नै छ। तर अब यो मनको बागले केही साथीहरूलाई खास। तपाईँहरू चाहिँ सचिवालयबाट स्थायीमा ल्याउनु भयो, स्थायीबाट केपी कमरेडलाई अब तपाईँहरू चाहिँ नि केन्द्रीय कमिटीमा लैजाँदैनुहुन्छ। केन्द्रीय कमिटीमा लगेर मान्नुहुन्छ, नमाने चाहिँ बहुमतबाट चाहिँ एक्सन लिनेमा हुनुहुन्छ। अब यो पार्टीले निर्णय गर्छ कि बहुमत हुन्छ कि अल्पमत हुन्छ कि, त्यसको आफ्नो निर्णय गर्ने प्रक्रिया मैले अहिले पनि बताएँ। मतलब चाहिँ यो पोजिसन तपाईँहरू बन्द हुँदै हुनुहुन्छ कि प्रधानमन्त्रीले स्वेच्छाले एक पद छाड्नुभयो, ठिकै छ, छाड्नु भएन भने बहुमतबाट कारबाही गर्ने यो थ्रेट गरिराख्नु भएको छ। होइन, पार्टीको निर्णय त मान्नुपर्छ। प्रधानमन्त्री के कुरामा आउनु पर्यो भने यो त मान्दिनँ भनिसक्नुभयो। त्यो मान्नुहुन्न भने त त्यसपछि त पार्टीले त निर्णय गरिहाल्छ नि त। उहाँले पब्लिक स्टेटमेन्ट दिनुभएको छ। नमान्दा अनि पार्टीमा के हुन्छ पोजिसन? पार्टीको निर्णय नमान्दा के हुन्छ? म मान्दिनँ, तपाईँहरू एक्सन लिनुहोस्, म महा एक्सन लिन्छु। त्यो त उहाँले त्यही कुरा बेठेको। त्यो महा एक्सन केही पनि हुँदैन। के हुन्छ महा एक्सन? मध्यावधि हुन सक्ने भयो, मध्यावधि चुनाव। मध्यावधि कसरी हुन्छ? यो संविधानले प्रतिनिधि सभा भङ्ग गर्न दिँदैन। प्रधानमन्त्रीसँग त त्यो अधिकार त अन्तर्निहित हुन्छ। कसरी छ? छैन। हामी त त्यही पार्लियामेन्ट्री डेमोक्रेसीमै छौँ नि। छैन, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी फरक हो। हामीले दुई तिनवटा कुरा गरेका छौँ स्थिरताका निम्ति भनेर। एउटा चाहिँ के गर्यौँ, प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव पहिलोचोटि विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म राख्न नपाउने भने 2 वर्ष कम्तीमा स्थिर रूपमा काम गर्नुहोस् भनेर। तेस्रो चाहिँ 2 वर्षपछि राखेपछि पनि एकपटक राखेपछि फेरि 1 वर्षसम्म राख्न नपाउने भने एउटा चाहिँ यो प्रधानमन्त्रीको रक्षाका निम्ति गरेको छ। अर्को चाहिँ त्यो संसद विघटन गर्न पाउने अधिकारलाई चाहिँ कटौती गरेको छ। जस्तो पहिलाको हाम्रो 47 सालको संविधानमा प्रधानमन्त्रीले एक ठाउँमा त्यहाँ संसद विहीनताको करिकुलम होइन नि, त्यो यस्तो छ संसद नभएको खण्डमा भनेर संसद नभएको खण्डमा छैन। यस्तो छ, तपाईँलाई म भनिदिइहाल्छु नि के छ भने कार्यकाल अगावै विघटन भएको अवस्थामा बाहेक होइन संसदको कार्यकाल 5 वर्षको हुनेछ भन्ने छ। त्यो कार्यकाल अगावै विघटन हुने प्रक्रिया के हो भने निर्वाचन भएर आएपछि वा बिचमै पनि कुनै पनि बेला सरकार बनाउन सकेन भने, जस्तो निर्वाचन भएर आउँदाखेरि बहुमत प्राप्त भयो, बहुमतको दलले सरकार बनाउँछ, भएन भने भनेपछि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्न। यो संवैधानिक व्यवस्थाले यो संविधानले त्यस्तो व्यवस्था दिन्न। संसदले सरकार बनाउन सकेन भने त्यो बेला स्वतः विघटित हुन्छ। उहाँको महा एक्सन भने के त त्यसैदेखि त्यही अध्यादेश हो दल विभाजनको। त्यही हो, दल विभाजन होला अथवा अरू यस्तै के होला महा एक्सन हुने तिनी हुन्। अथवा नेताहरूलाई चाहिँ दिल्ली बजारको होइन त्यो चाहिँ त्यो बाटो चाहिँ नि त्यो त म त कहीँ आधार देख्दिनँ होइन। त्यस्तो त्यही हो, अध्यादेश मार्फत शासन गर्ने कुरा होला। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुसालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।